नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको पुनरावलोकनको माग सर्वोच्चबाट अस्वीकार। एमाले र माओवादी बिउताउने फैसलामा पुनरावलोकन नहुने। माओवादी केन्द्रको आजको बैठकले पनि सरकारले दिएको समर्थनबारे कुनै निर्णय गरेन। केही दिनमा बस्ने स्थायी कमिटीको बैठकले निर्णय गर्ने। चाँगु नारायण नगरपालिकाको निर्माणाधीन खेल मैदानमा निर्माण कम्पनीद्वारा अवैध रूपमा बालुवा उत्खनन सम्झौता उल्लङ्घन भएको नगरपालिकाको भनाई। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा मात्रै 72,000 भन्दा बढी संक्रमित थपिए। र आजदेखि 5औं RBVNVA कप राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल सुरु। पुलिस र APF क्लबको विजय सुरुवात। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता बदर गर्ने सर्वोच्च अदालतको आदेशमा पुनरावलोकन नहुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा दिनुभएको पुनरावलोकन सम्बन्धी मुद्दामा पुनरावलोकन नहुने आदेश सर्वोच्च अदालतले दिएको हो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा, न्यायाधीश द्वय तेजबहादुर केसी र प्रकाश ढुङ्गानाको पूर्ण इजलासले पुनरावलोकन नगर्ने आदेश दिएको हो। नेकपा आफ्नो पार्टीको नाम भएको भन्दै ऋषिराम कट्टेलले दिएको रिटमा न्यायाधीश द्वय बमबहादुर श्रेष्ठ र कुमार रेग्मीको इजलासले फागुन 23 गते एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपालाई एकीकरण पूर्वको अवस्थामा फर्काइदिने फैसला गरेको थियो। नेकपा दर्ता खारेज गर्ने अदालतको फैसला विरुद्ध पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले गत मंगलबार रिट दायर गर्नुभएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा निर्णय गर्न केही दिनमै स्थायी कमिटीको बैठक बोलाउने नेकपा माओवादी केन्द्रले जनाएको छ। आज बसेको अनौपचारिक स्थायी कमिटीको बैठकमा नयाँ सरकार गठनका लागि भइरहेका प्रयासका बारेमा सामान्य छलफल भए पनि कुनै निर्णय गर्न भने अर्को बैठक बोलाउने माओवादीले जनाएको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने अपेक्षा गरिएको माओवादी केन्द्रको बिहिबार बसेको स्थायी कमिटीको बैठकले कुनै निर्णय गर्न सकेन। बिहिबार बिहानै बसेको अनौपचारिक स्थायी कमिटीको बैठकमा अहिलेको राजनीतिक अवस्थाका बारेमा भने छलफल गरेको माओवादी केन्द्रले जनाएको छ। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै निर्णय गरेन। बिहिबार बसेको स्थायी कमिटीमा नयाँ सरकार गठनका लागि अध्यक्ष प्रचण्डले गरिरहेको पहलका विषयमा जानकारी गराएको बताइएको छ। यसै साता मात्रै माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग नयाँ सरकार गठनका बारेमा छलफल गरेका थिए। विभिन्न राजनीतिक दलका नेताहरूसँग भएको छलफलबारे अध्यक्ष प्रचण्डले स्थायी कमिटीको बैठकमा जानकारी गराएको जनाइएको छ। स्थायी कमिटीको अनौपचारिक बैठक बसेको हो। हामी पर्सि वा त्यसको भोलिपल्ट स्थायी कमिटीको औपचारिक बैठक बस्दैछौँ। यो औपचारिक बैठकको तयारीको बैठक हो। यसमा हामीले अहिले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण, विभिन्न पार्टीहरूसँग भएको अहिलेसम्मको वार्ताको ब्रिफिङ गर्ने काम गर्यौँ। माओवादी केन्द्रले अहिलेको सरकारलाई समर्थन नगर्ने स्पष्ट पारेको छ। माओवादीका प्रवक्ता नारायण काजी श्रेष्ठले प्राविधिक रूपमा पत्र लेखेर समर्थन फिर्ता गर्न बाँकी रहेको भए पनि वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको बताएका छन्। तर समर्थन फिर्ता लिने विषयमा भने केही दिनमा छलफल गरेर निर्णय गर्ने माओवादी केन्द्रले जनाएको छ। हामीले औपचारिक रूपमा हाम्रो पार्टीको यो सरकारलाई समर्थन छैन भनेर लेखेर दिने प्राविधिक कुराका कारणले नेपाली काङ्ग्रेस र जसपाले निर्णय नगरेको भन्ने कुरा सत्य होइन। नेपाली काङ्ग्रेस र जसपाले आफ्नै दृष्टिकोणको आधारमा निर्णय गर्नु पर्यो। यो सरकारलाई राख्ने कि अविश्वासको प्रस्ताव पेश गर्ने, त्यसको निम्ति हामी गम्भीर अपिल गर्छौँ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण नयाँ सरकार गठनमा समस्या आएको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले भन्दै आएका छन्। तर माओवादी केन्द्रले भने आफ्नो कारणले नयाँ सरकार गठनमा उल्झन नभएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरलाई माथि उकास्न पर्ने बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको विवरण प्रस्तुत गर्ने कार्यक्रममा प्रधानमन्त्री ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरमा ध्यान पुर्याउन पर्ने बताउनु भएको हो। विद्यार्थीको ध्यान आकर्षण हुने, विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्ने उहाँले बताउनुभयो। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिन पर्नेमा जोड दिनुभयो। विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण कला छ कि छैन। हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशैभरिका 4250वटा विद्यालयहरूलाई कक्षा कोठा, शौचालय, शैक्षिक सामग्री, सूचना प्रविधि, ल्याब तथा पुस्तकालय, नवीन प्रविधि विशेष विद्यालय र भौतिक पूर्वाधार तथा शैक्षिक विकास शीर्षकमा बजेट विनियोजन गरिएको पनि उहाँले बताउनुभयो। विद्यालयको छनौट प्रक्रिया उपयुक्त विधिका साथ भएको र आगामी वर्षहरूमा पनि विद्यालयहरूमा यस प्रकारका कार्यक्रमहरू नीति, कार्यक्रम र बजेट मार्फत पार्दै जाने प्रधानमन्त्री ओलीले बताउनुभयो। एउटा शिक्षकले क्लास 8 मा पढाउँदैछ भने या क्लास 10 मा पढाउँदैछ भने वा क्लास 12 मा पढाउँदैछ, उसले पढाउने केही विषयको स्तर फरक हुन्छ। त्यो भिन्नतालाई ध्यानमा राखेर उसले कसरी स्किलफुल ढङ्गले त्यस लेभलको पढाइ, त्यस लेभलको व्यवहार कसरी गर्न सक्छ, त्यस लेभलको विद्यार्थीको रुचि र आकर्षण उसले कसरी पार्न सक्छ, ती कुराहरूमा हामीले हाम्रा शिक्षाको गुणस्तरका लागि शिक्षकको गुणस्तर माथि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। र जबसम्म शिक्षकको गुणस्तर हामी जतिसुकै हामी पूर्वाधार तयार गर्छौँ, राम्रा कक्षा कोठा छ, शौचालय पनि राम्रो। प्रधानमन्त्री ओलीले सरकारले विद्यालय सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार लगायतका शैक्षिक सामग्री र उपकरणहरू विद्यालयहरूमा पुर्याउन लागेको बताउनुभयो। स्वास्थ्य सम्बन्धी प्रबन्ध सहितको विद्यालय हुनुपर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिनुभएको छ। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी 2 प्याकेज मध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको बैठकले फास्ट ट्र्याकको 2वटा प्याकेजको टेन्डर आह्वानका लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। आज सार्वजनिक लेखा समितिको बैठकमा फास्ट ट्र्याकको 2वटा प्याकेजको जुन टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसन नतिजा निकालिएको थियो नेपाली सेनाको परियोजना अन्तर्गत, त्यस सम्बन्धमा व्यापक छलफल भयो। विभिन्न कोणबाट सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूको सन्दर्भमा, त्यसलाई फलो गरे नगरेको सन्दर्भमा पनि धेरै कुराहरू भए र अन्तिम निष्कर्ष चाहिँ के आयो भने यो जुन प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको, त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई, प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो।
त्यस्तै समितिको बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ। डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक खरिद संस्थाहरूलाई चाहिँ एभाइलेबल बनाउनु पर्ने जुन PPMO भनेको हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ, उसले चाहिँ त्यो डकुमेन्टहरू तयार नगरिदिँदाखेरि यी समस्याहरू आएको भन्ने रियलाइज भएको हुनाले समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि निर्देशन दिएको छ। ती डकुमेन्टहरू यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने, मापदण्ड कार्यविधि तयार गरेर EPC सम्बन्धित टेन्डर जुन हुन्छ अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जुन आवश्यक पर्ने ती कुराहरू चाहिँ जारी गरेर यस्तो अवरोधहरू चाहिँ हटाउने र विवादहरूलाई चाहिँ अन्त्य गर्ने कुरामा चाहिँ हामीले यो समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। नेपाली सेनाले दोस्रो प्याकेज अन्तर्गत मकवानपुरको धोन्द्रे स्थित सिम्पानीदेखि ४४ खोल्सीसम्म 1.37 किलोमिटर र लेनडाँडा स्थित पाखादेखि बादरी खोल्सीसम्म 1.4 किलोमिटर गरी 2वटा सुरुङ मार्ग र पुल निर्माणका लागि चीनको पोलिच्याङदा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्री क्वालिफिकेसनमा छनौट गरेको थियो। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिको चैत 4 गतेको बैठकको निर्णय अनुसार न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित चुडाल र सुवेदीलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी दिन सरकारी सञ्चार माध्यमबाट सूचना जारी गरेको थियो। यो अवधिभित्र 7वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कणले बताउनुभयो। समितिको आजको बैठकले उक्त उजुरीहरू खोली समिति सदस्यहरूलाई वितरण गरेको छ। त्यस्तै प्रस्तावित न्यायाधीशहरूबाट प्राप्त कार्ययोजनाको प्रतिलिपि समेत समिति सदस्यहरूलाई वितरण गरेको छ। बैठकले यही चैत 22 गते उजुरीकर्तालाई बोलाई छलफल गर्ने र चैत 25 गते प्रस्तावित न्यायाधीशहरूलाई बोलाई सुनवाई गर्ने निर्णय समेत गरेको छ। श्री कुमार चुडाल र श्री नकुल सुवेदीको सम्बन्धमा प्राप्त उजुरीहरू खोली समितिका माननीय सदस्यहरूलाई वितरणको व्यवस्था मिलाउन समिति सचिवलाई निर्देशन दिन्छु। साथै संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 19 अनुसार प्रस्तावित व्यक्तिहरूबाट प्राप्त हुन आएको कार्ययोजनाको लिखित प्रति समेत माननीय सदस्यहरूलाई वितरण गरिदिन समिति सचिवलाई निर्देशन दिन्छु। वितरण गरिसके माननीय सदस्यहरू म उपयुक्त उजुरीको सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, प्रस्तावित व्यक्तिहरू आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा सचिवालयले तयार पारेको कार्यतालिकाको मसौदाको सन्दर्भमा आफ्ना भनाइहरू भए राख्न समय दिन्छु। न्याय परिषदले उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाईबाट दुवैको नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ। संविधानमा जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना लाग्ने स्पष्ट उल्लेख छ। तर पनि त्यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता जनाएर छुवाछुत अन्त्यको घोषणा भए पनि व्यवहारमा त्यस्तो नदेखिँदा समस्या आएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश पटक पटक दोहोरिएका छन्। जातीय छुवाछुतकै कारण हिंसात्मक घटना समेत भइरहेका छन्।
जातीय छुवाछुत अन्त्य गर्ने घोषणासहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको हो। संविधानमा जातीय छुवाछुत अन्त्य भएको घोषणा त भयो, तर त्यसको कार्यान्वयन निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ। त्यो मिलेन भनेर चाहिने अनि कानुनमा कति छ त्यो 17 देखि 18 वर्ष, 20 देखि कति वर्ष जेल जाने, अनि त्यो अनाहकमा चाहिने दलितका बालबालिकाहरूलाई चाहिने जेलमा कोच्ने काम चाहिँ भइरहेछ। यसको केही छुट्टै फरक किसिमले बहस प्रेम कि नापेर गरौँ कि हेरेर गरौँ भन्ने बहस चलाउनु पर्ने हो कि बाजी समुदाय जुनै ठाउँमा त त्यही चुप्प बसेको छ। बाजी समुदाय शरणार्थी हो त पक्कै वास्तवमा बाजीको महिला देख्न बित्तिकै जात पुताउनु डर लाग्छ। आजै पनि बाजी महिला भनेर आफ्नो जात पुताउनु डर लाग्छ। किनभने चाहिँ देख्नलाई एकदम राम्रै हुन्छ, जात पुताउनु यो जात होइन, यिनीलाई जे गर्दा पनि हुन्छ भन्छन्, मूर्ति हेरेर स्वार्थ हुनु खोज्छन्। कहिले पनि हामीले बचेर जाने स्थिति आज पनि बाजी महिलाको छुट्टीको अवस्था छैन। बाजीले छोड्न चाहिँ छोडा हाल्छन्, श्रीमती बाजीको बोल्न बित्तिकै भित्र पसाल्नु चल्छ भन्छन्। यो स्थिति कहिले पनि नपरोस्, यो स्थिति अन्त्य होस्। दलित युवती र क्षेत्री बाहुन युवक बीच लामो समय प्रेम चल्ने तर अन्तमा विवाह हुने अवस्था नरहेपछि आत्महत्यासम्मका घटना दोहोरिने गरेका छन्। कैलालीको घोडाघोडीकी एक किशोरीले दलित भएकै कारण क्षेत्री प्रेमीसँग विवाह गर्न नपाएपछि आत्महत्या गर्नु परेको र प्रेमीलाई कारबाही समेत नभएको स्थानीयको गुनासो छ। त यहाँ के हो त भन्दाखेरि किन त्यो घट्यो? हामीले यो घटनाहरूको घटना प्रधान कुराहरू गर्दैनौँ भन्दा, किनभने यस्ता घटनाहरू त लाखौँ छन्, अब कहीँ सदियौँदेखिबाट भएका चाहिँ घटना बटाएर साथी कुरो हुने होइन। अब के गर्ने त? हामीबाट के प्रयास भयो? राज्यले भन्छ कानुन बनाएको छ, तिमीहरू त यस्तो छैनौ, तिमीहरूलाई चाहिँ अधिकार देश भन्छ, अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ, हामीलाई अन्याय भयो भन्ने दलित पक्षबाट भइरहेको छ। त यो कहिले गएर माने यसको निराकरण हुने? त यहाँनिर सवाल भनेको के हो त भन्दाखेरि जरुरी के हो त? अब जुन अघि माइन्डसेटका कुराहरू भए, माइन्डसेटलाई कसरी हटाउने? दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानुनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दछन्। संसदले कानुन बनाउने र सरकारी निकायबाट ती कानुनको कार्यान्वयन नहुनुकै कारण दलितमाथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। सरकार निर्माण गर्ने, राज्यका संरचनामा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको हो। खै त त्यो संविधानको कार्यान्वयन भएको? त्यो संविधान चाहिँ कार्यान्वयन भएको छैन। म जातीय छुवाछुत पशुलाई सजाय 2068 को कुराहरू गर्छु। यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुराहरूमा चाहिँ कति कठिनाइहरू छन्। कठिनाइ हो कि हामीले गर्न नचाहेको कुराहरू। कानुन छ तर चाहिँ कार्यान्वयन छैन। कानुन त बनाएको छ नि त। यदि अघि उहाँले भनेका म अहिले धेरै कुराहरू चाहिँ यहाँ भन्दैन, किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्या चाहिँ भनिसक्नु भएको छ। खै त ती कुराहरू चाहिँ हामीलाई भएको। सरकारले भने सरकारी तहबाट कानुन बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने कुरामा कमी नभएको दावी गरेको छ। पार्टी राखिराख्ने, लुहार राखिराख्ने, कामी राखिराख्ने, त्यसो भयो भने यसले चाँडो अलिकति चाँडो त्यो हुँदैन। त्यसैले यतातिर पनि हामी ध्यान दिनु पर्यो। हामीले हाम्रा नागरिकताहरू बनाउँदा हामीले त्यसलाई पनि सुधार्नु पर्यो। अघि डाक्टर हेमराज पन्तले भने जस्तै कक्षा 1 देखि हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौँ। पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौँ भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र यो हामी सफल हुन्छौँ। यसमा कानुनी तह तथा कार्यान्वयनका निकायले समेत जातीय छुवाछुत अन्त्य भएन भनेर पीडा पोखिरहेका बेला कमजोरी पक्ष कसैले पनि पत्ता लगाउन सकिरहेका छैनन्। यसकारण कमजोर पक्ष कुनै नभई आफैबाट छुवाछुतको अन्त्य गरी संविधानको कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि ट्रागुनारायण नगरपालिकाको निर्माणाधीन खेल मैदानमा निर्माण कम्पनीद्वारा अवैध रूपमा बालुवा उत्खनन सम्झौता उल्लङ्घन भएको नगरपालिकाको भनाई। फेस्टोल बासी र काठमाडौँ महानगर बीचको वार्ता असफल। काठमाडौँको फोहोर सेस्टोल ल्यान्डफिल्ड साइटमा फाल्न नदिने प्रभावित स्थानीयको अडान र भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा मात्रै 72,000 भन्दा बढी संक्रमित थपिए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवा सम्बन्धमा परेका गुनासाहरूको अन्त्य गरिने बताउनु भएको छ। आज मन्त्रालयले आयोजना गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा मन्त्री गुरुङले दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्दै गुनासाहरूको अन्त्य गरिने बताउनु भएको हो। आफ्नो क्षेत्रमा टावर नपुगेको, इन्टरनेट सेवा नपुगेको लगायतका समस्याहरू बोकेर सांसदहरू नै मन्त्रालय धाइरहनु पर्ने अवस्था रहेको भन्दै मन्त्री गुरुङले त्यस्ता समस्याहरू सधैँका लागि अन्त्य गरिने बताउनुभयो। गुनासो समाधानका लागि दूरसञ्चार सम्बन्धी सबै सरकारवाला एकै ठाउँमा बसेर समीक्षा गर्नुपर्ने पनि मन्त्री गुरुङले बताउनुभयो। बजेटमा पनि हामी प्लानिङमा राख्नुपर्ने र दूरसञ्चार प्राधिकरणको आफ्नो वार्षिक कार्यक्रम, नेपाल टेलिकमको आफ्नो वार्षिक कार्यक्रम र आइएसपी उहाँहरूले पनि आफ्नो किसिमको कार्यक्रमहरू तयार गर्नुको निम्ति पनि हामी सबैलाई मान्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिहरूसँग बसेर हामीले आगामी वर्षको नीति कार्यक्रम र वार्षिक कार्यक्रम निर्माण गर्नुको निम्ति पनि यो अन्तर्क्रिया कार्यक्रमले सहयोग पुग्छ। मन्त्री गुरुङले टावर निर्माणका लागि ठेक्का भएर पनि काम हुन नसकेका ठाउँहरूको समीक्षा गर्ने बताउनुभयो। टावर बनाउनु पर्ने आवश्यकता रहेका ठाउँमा टावर स्थापनाका लागि योजना बनाउने पनि बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जसपाका कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको छ। आज समसामयिक राजनीतिक घटनाक्रमका बारेमा प्रतिक्रिया दिँदै प्रवक्ता शर्माले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको अवस्था र जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयका साथ नआएका कारण नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुन नसकेको बताउनु भएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरेर र जसपा गणितीय रूपमा एक ढिक्का भएर उभिएमा मात्रै नेपाली कांग्रेसको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा सरकार बन्ने अवस्था आउने शर्माले बताउनुभयो। जागरुकतापूर्वकै नेपाली कांग्रेस पार्टी हामीले प्रवक्ता शर्माले माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको र जसपाले गणितीय रूपमा एक ढिक्का भएर उभिने संकेत प्रष्ट नगरेको अवस्थामा नेपाली कांग्रेस प्रधानमन्त्री पदका लागि तयार नरहेको पनि बताउनुभयो। चागुनारायण नगरपालिकाले निर्माण गर्न लागेको खेल मैदानमा ठेकेदार कम्पनीले मापदण्ड विपरीत बालुवा उत्खनन गरिरहेको पाइएको छ। चागुनारायण नगरपालिका वडा नम्बर 4 मा निर्माण हुन लागेको खेल मैदानमा ठेकेदार कम्पनी आगन्जा कन्स्ट्रक्सन प्रणालीले मापदण्ड विपरीत बालुवा उत्खनन गरेको हो। ठेकेदार कम्पनीले नगरपालिकासँग भएको सम्झौता विपरीत जमिनको लेभल भन्दा करिब 25-30 फिट तल गएर बालुवा उत्खनन गरेको हो। करिब 93 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको खेल मैदान 2079 जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी 2077 असार 17 गते आगन्जासँग सम्झौता भएको थियो। सो सम्झौता अनुसार ठेकेदार कम्पनीले जमिनको लेभलसम्म सम्याउने र त्यस क्रममा निस्किने माटो, बालुवा तथा अन्य निर्माणजन्य सामग्रीको उत्खनन र बिक्री वितरण गर्न पाउने गरी 8 करोड 64 लाख रुपैयाँमा जिम्मा पाएको थियो। तर नगरपालिकासँग भएको सम्झौता विपरीत ठेकेदार कम्पनीले बालुवा उत्खनन गरिरहेको स्थानीयले बताएका छन्। स्थानीयहरूले विश्व सम्पदा सूचीमा सूचीकृत चागुनारायण मन्दिर र सो वरिपरि रहेका बस्ती समेत जोखिममा पर्ने गरी सरकारी सम्पत्तिको चोरी निकासी भइरहेको आरोप लगाएका छन्। र त्यसको विपरीत अहिले चाहिँ यहाँ ठ्याक्कै धेरै गहिरो गएर चाहिँ माथिको बस्तीलाई शुद्ध ध्यानमा नराखे, मन्दिरको पनि ध्यानमा नराखिकन यहाँ तपाईँको चाहिँ बालुवा उत्खनन गरेर बिक्री वितरण भइरहेको छ। यसलाई चाहिँ एकदमै सक्दो चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ हेरोस् र कारबाहीको लागि चाहिँ अगाडि बढोस् भन्ने हामी यहाँ स्थानीय जनताको तर्फबाट म भन्न चाहन्छु। र ओल्ड हेरिटेज साइटको युनेस्कोलाई पनि यो जानकारी होस् कि मन्दिर मुनि 100 फिट तल गएर चाहिँ बालुवा उत्खनन गरेर मन्दिरलाई नै धरापमा पार्ने गरेर चाहिँ यो हिसाबले चाहिँ बालुवा उत्खनन भइरहेछ, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने यहाँको स्थानीय सब
व्यक्तिहरूको चाहिँ माग भएको हुँदा यसलाई चाहिँ तुरुन्त कार्यान्वयनको लागि चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पहल गरिदिनु भनेर अनुरोध गर्दछु म। हामी चाङ्गुनारायणवासी यतिखेर हामी यो राष्ट्रिय हिसाबको खेलकुद परिषदले आह्वान गरेको क्रिकेट मैदान बन्ने भन्ने ठाउँमा छौँ। यसलाई चाहिँ यहाँको लोकल ठेकदारहरूलाई दिएको एउटा ठेक्कामा चाहिँ मापदण्डभन्दा उहाँहरू चाहिँ झन्डै 80-90 फिटसम्म तल गएर यहाँको बालुवाहरू निकालेर उत्खनन गरेर बेचबिखनमा लाग्नु भएको छ। यसको विरोध गर्दछौँ हामी। यसको नगरपालिकाले सक्दोभन्दा सक्दो चाँडो खोज तलास गरोस्, होइन भने यहाँको लोकल जनसागरै उठेर भए पनि हामी यसको चाहिँ विरोधमा लागेर यसको बन्दको आह्वान गर्दैछौँ। चाँगुनारायण नगरपालिकाले पनि ठेकेदार कम्पनी आगोन्जाले यसअघि पनि बारम्बार मापदण्ड विपरीत बालुवा उत्खनन गरी बिक्री वितरण गर्दै आएको स्वीकार गरेको छ। नगरपालिकाका सूचना प्रविधि अधिकृत एवं सूचना अधिकारी सिद्धान्त नेउपानेले 1 महिना अघि पनि जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत उक्त कार्य रोक्न निर्देशन दिएको बताउनुभयो। उहाँले सम्झौताभन्दा बाहेक गरिएका कार्य गैरकानुनी भएको भन्दै उक्त कार्य तत्काल रोक लगाउने समेत बताउनुभयो। ले निरीक्षण गरेर तत्काल निरीक्षण गरेर हामीले पूर्ण पनि ल्यायौँ। हजुरले त्यो क्यामेरामा कैद पनि गरेर ल्याउनु भयो। त्यो चाहिँ हामीले नै स्थानीयको आइसकेपछि नै हामीले त्यसलाई हामीले चाहिँ तत्काल पूर्ण लगाएर त्यसको ग्राउन्ड लेभलभन्दा तल नजानलाई निर्देशन गऱ्यौँ र त्यस अनुरूप चाहिँ डोजरहरू लगाएर पुरेको पनि तपाईँहरूले देख्नुभयो। र यसरी नै भनौँ न, अब सायद हाम्रो एग्रिमेन्टमा भयो भन्दा बाहेक चाहिँ सम्झौता गरेका निकायलाई, सम्झौता गरिएको टिमलाई चाहिँ हामी त्योभन्दा बाहेक दिन जाने पक्षमा चाङ्गुनारायण नगरपालिका छैन। आज बिहान पनि ठेकेदार कम्पनीले करिब 10 ठाउँमा जमिनभन्दा 25 देखि 30 फिट मुनि गएर बालुवा उत्खनन गरिरहेको थियो। तर स्थानीयको कडा विरोधपछि तत्काल ती स्थानमा डोजर लगाएर सम्याउने काम भएको थियो। काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जनमा नुवाकोटको ओखरपौवा स्थित सिस्टोल क्षेत्रका स्थानीयले गर्दै आएको अवरोध नहट्ने भएको छ। सिस्टोलवासी र काठमाडौँ महानगरपालिका बीच भएको वार्ता असफल भएपछि सिस्टोल ल्यान्डफिल क्षेत्रका स्थानीयले फोहोर विसर्जनमा गर्दै आएको अवरोधलाई कायमै राख्ने भएका हुन्। सिस्टोलवासी र काठमाडौँ महानगरपालिका बीच बुधबार र बिहिबार काठमाडौँमा वार्ता भएको थियो। बिहिबारको वार्तामा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य बिरामी परेको भन्दै बीचमै उठेर हिँडेपछि वार्ता असफल भएको सिस्टोल क्षेत्र फोहोर मैला व्यवस्थापन तथा सरकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले बताउनुभयो। उहाँले मेयर साक्यकै कारण आफूहरूका कुनै पनि माग पूरा हुने स्थिति नरहेको र आफूहरू वार्तामा बस्दा अपमानित भएको महसुस गरेको पनि बताउनुभयो। उहाँले महानगरले हेपा प्रवृत्ति देखाएकाले फोहोर विसर्जनका लागि सडक बन्द गर्ने निष्कर्षमा पुगेको बताउनुभयो। सिस्टोलवासीले राखेको मागहरूको बारेमा टुङ्ग्याउने निष्कर्षमा हामी पुर्याउँछौँ भनेर महानगरपालिकाले बोलाएको थियो। बिचमा मेयर साहब बिरामी पर्नुभयो र बिरामी परे भनेर हस्पिटल गएर आउँछु भन्ने कुरा भयो। त्यस पछाडिपट्टि अब यहाँ त सुन्ने मान्छे भएन। अब राज्यको पूर्व मन्त्री, सङ्घीय सांसदहरू र नुवाकोट धादिङका पार्टीका शीर्षस्थ नेताहरूको उपस्थितिमा पनि हामीले यहाँ चाहिँ विषयवस्तुलाई निष्कर्षमा पुर्याउन सकिएन। भनाइको मतलब के हो भने यो राज्यले त्यहाँका मान्छेलाई के सोचिराखेको छ, कसरी कुन दर्जा दिइराखेको छ भन्ने कुरा बुझ्न गाह्रो भयो। त्यसो हुँदा त्यहाँको मान्छेहरूले चाहिँ फोहोर नलाँदा पनि राज्यले गर्नुपर्ने कुरा गर्दै आएको। सिस्टोलवासीहरूले अव्यवस्थित रूपमा फोहोर विसर्जन हुँदा वातावरणमा प्रतिकूल प्रभाव पर्न गई स्वास्थ्यमा खराब असर परेकोले यसअघिका सम्झौताहरू तत्काल कार्यान्वयन गर्न माग गर्दै आएका छन्। उनीहरूले सिस्टोल ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्री गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने सम्बन्धमा यसअघि भएका सम्झौताहरू तत्काल कार्यान्वयन गर्न पर्ने माग राखेका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्ने काम चैत 13 गतेदेखि पूर्ण रूपमा बन्द रहेको छ।
कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेसँगै लकडाउनको चर्चा सुरु भएको छ। यससँगै आम मानिस त्रसित पनि बनेका छन्। गत वर्ष चैत 11 पछिको करिब 5 महिनाको लकडाउनले अस्तव्यस्त भएको नागरिकको जीवन फेरि उही अवस्थामा फर्किने त होइन भन्ने चिन्ता सुरु भएको छ। तर सरकारी अधिकारीहरू भने यसअघिको जस्तो पूर्ण लकडाउनको कल्पना नगरिएको बताउँछन्। शान्त दनुवारको रिपोर्ट। नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्दै गएको छ। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढेको हो। कोभिड-19 को दोस्रो लहरबाट जोगिँदै आर्थिक सामाजिक क्रियाकलापलाई पनि नियमित गर्नुपर्ने भन्दै सरकारले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न आग्रह गरेको छ। तर तत्कालै लकडाउन र सीमा नाका बन्द नगरिने सरकारी अधिकारीहरू बताउँछन्। 7वटै प्रदेश स्वास्थ्य निर्देशनालय, संघीय प्रादेशिक अस्पताल, स्वास्थ्य संघ संस्था, सबै जिल्ला स्थित स्वास्थ्य कार्यालय र सीमा नाका सहायता कक्ष, भारतबाट प्रवेश गर्ने नाकामा रहेको सहायता कक्षमा ज्वरो आएका यात्रुको मलेरियाको आरडीटी परीक्षण र कोभिड-19 को एन्टिजेन परीक्षण गर्न सुरु गरिएको छ। संक्रमण नियन्त्रणका लागि लकडाउन मात्र विकल्प नभएको मन्त्रालयले जनाएको छ। लामो समयको लकडाउन पछि बिस्तारै देश चलायमान अवस्थामा गएका कारण तत्काल लकडाउन नगरी संक्रमण रोकथामका लागि जनस्वास्थ्यको मापदण्ड पालना गर्दै अत्यावश्यक काममा मात्र बाहिर निस्कन मन्त्रालयले निर्देशन दिएको छ। होइन, लकडाउनै सल्युसन होइन। हामीले बल्ल बल्ल खुलेको व्यापारलाई पनि बन्द गर्न भएन। देश बल्ल चलायमान अवस्थामा गएको छ। त्यो आधारमा हाम्रो उद्देश्य चाहिँ के हो भने बोर्डरलाई अलिकति टाइट गरौँ र हामी नेपालीले हाम्रो व्यवहारमा जुन अलिकति परिवर्तन गरेर फेरि अहिले हालसालै अलिकति बिर्सेको जस्तो अवस्था जुन छ त्यसलाई फेरि ब्याक टु मास्क लगाउने, सेनिटाइजेसनको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने कुरालाई अलिकति गरिदिनु पर्यो र काम बिना घर बाहिर त्यसै निक्लिँदैन भएन भन्ने नै समाचार हामी अहिले सम्प्रेषण गर्न चाहन्छौँ। त्यो भयो भने फेरि पनि कोरोनालाई कन्ट्रोल गर्न सकिन्छ होला। राष्ट्रले आफ्नो नीति नियम चाहिँ फेरि पनि पहिलेको अवस्थामा लगेर फेरि हामीले क्लोज डाउन भन्दा पनि लकडाउन गर्ने उद्देश्य चाहिँ छैन, तर त्यसलाई कन्ट्रोल गर्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। सरकारले भारतबाट नेपाल प्रवेश गर्ने नाकामा निगरानी बढाउने र केन्द्रबाट अनुगमन गर्ने, अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण गर्ने र सक्रियता बढाउने जानकारी दिएको छ। नेपाल र भारतको सीमा क्षेत्र खुल्ला गरिनु र स्वास्थ्य मापदण्ड पालना नगर्नु जोखिम बढ्नु मुख्य कारण भएको चिकित्सकहरूको भनाइ छ। चिकित्सकका अनुसार दोस्रो चरणको संक्रमण फैलिन नदिन स्वास्थ्य मापदण्डको पालना गर्न र सामाजिक दूरी कायम गर्न सुझाव दिएका छन्। तर परिस्थिति काबु बाहिर जाने अवस्था आए लकडाउन गर्न पनि जरुरी रहेको कतिपय चिकित्सकहरू बताउँछन्। लकडाउन रहर होइन, लकडाउन बाध्यता हो। यदि सावधानी अपनाउनुस् भन्दाखेरि भेला नगर्नुस्, पिकनिक नगर्नुस्, भोज नखानुस्, धेरै मान्छे नगर्नुस् भनेर भन्दै पनि जनताले त्यसलाई चाहिँ सही रूपमा लिन सकेनन् भने लकडाउन चाहिन्छ। लकडाउन किन चाहिन्छ भने ननिक्लिनुस्, अब खबरदार निक्लिनुभयो भने भन्नुपर्ने किन जरुरत छ भने कतिजनाले बुझ्दैनन् क्या, यो होइन होला, केही पनि होइन होला, बेकारमा किन भन्ने हिसाबमा छ क्या। त्यसले त्यो हिसाबमा गएर बाध्यता स्थिति हामी क्रिएट गर्दैनौँ। जनताले सचेत भएर मास्क लगाएर एक अर्कामा दूरी राखेर अनि हात धुने जुन प्रवृत्ति छ, जुन तरिका छ त्यो अपनायो भने सरकारले लकडाउन लाउनु नपर्ला। तर लकडाउन बाध्यात्मक स्थिति हो। भोलि जनताले सुनेन, वास्तै गरेन, के पनि गरेन भनेदेखि त के हुन्छ भने भयावह स्थिति हुनसक्छ। हाल थोरै संख्यामा बढिरहेको संक्रमणले दोस्रो चरणको लहर फैलिने आकलन जनस्वास्थ्यविदहरूले गरिरहेका छन्। उनीहरूले कतै फेरि सरकारले संक्रमण रोक्ने नाममा वर्ष दिन अघिको जस्तै लकडाउनको घोषणा गर्ने त होइन भन्ने त्रास व्याप्त छ। तर सरकारले तत्काल लकडाउन जस्ता आर्थिक क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्ने विधिको सट्टा विश्व स्वास्थ्य संगठनले जारी गरेका स्वास्थ्य मापदण्डको पालना गर्न निर्देशन दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्त दनवार, काठमाडौँ। विगत केही दिन यता नराम्रोसँग प्रभावित काठमाडौँ उपत्यकाको मौसम पानी परेपछि सुध्रिएको छ। बुधबार पानी परेपछि तुवालोको समस्या कम भएको छ भने भिजिबिलिटी पनि बढेको छ। तर तुवालोको समस्या भने अझै केही दिन रहन सक्ने मौसमविदले जनाएका छन्। निरा राणा भाटको रिपोर्ट। अहिले प्री मनसुनको समय हो। यो बेला वायुमण्डल अस्थिर हुने गर्दछ। विशेष गरी स्थानीय वायुको सक्रियताका कारण बुधबार देशका विभिन्न भागमा पानी परेको मौसमविदहरू बताउँछन्। बिहिबार प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित
हल्का वर्षा भएको छ। यो क्रम आउने शनिबारसम्म कायम रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सामान्य 3-4 दिनसम्म मात्रै अवस्था हेर्छु। 3-4 दिनसम्म अवस्था हेर्दाखेरि यो अपराह्न साँझपख यो विशेष गरी मैले अघि भनेको यो प्रदेशहरू बागमती, गण्डकी र प्रदेश 1 को पहाडी भूभागको पुरै स्थानमा मेघार्जन चट्याङसहित हल्का वर्षाको चाहिँ सम्भावना रहेको देखिन्छ। दरेलोको कारण दरेलो अलिक बढी मात्रामा भएको हुनाले त्यसमा धुवा बढिसकेको हुनाले त्यसको प्रभाव चाहिँ बढी चाहिँ यो वर्ष चाहिँ देखेको हुनाले चाहिँ यो समस्या आएको हो। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार गएको 24 घण्टामा सबैभन्दा बढी पोखरामा 20.4 मिलिमिटर पानी परेको छ भने काठमाडौँमा 9.8 मिलिमिटर पानी परेको छ। यसैगरी ओखलढुङ्गामा 17.4 मिलिमिटर पानी परेको छ। अन्य केही स्थानमा हल्का वर्षा भएको छ। यसैगरी दिपायलमा सबैभन्दा बढी तापक्रम रहेको छ। दिपायलमा 34.6 डिग्री सेल्सियस तापक्रम पुगेको छ। जुम्लामा भने सबैभन्दा कम 3 डिग्री सेल्सियस तापक्रम रहेको छ। गत शुक्रबार काठमाडौँ उपत्यकाको भिजिबिलिटी 1 किलोमिटर मात्र थियो भने अहिले यो बढेको मौसमविद बताउँछन्। तर अझै पनि वायुको वेग नबढेसम्म तत्काल प्रदूषण र तुवालो हटिहाल्ने अवस्था नरहेको मौसमविदको भनाइ छ। तर आजको भिजिबिलिटी चाहिँ 7 किलोमिटर रहेको छ। त्यसैले तुवालोको समस्यामा त धेरै नै सुधार आएको छ। विशेष गरी यो शुक्रबार चाहिँ धुवाको पनि दरेलोबाट आएको धुवाले पनि प्रभाव पारेको हुनाले वायुमण्डल धमिलो अवस्थामा पुगेको थियो भने अब हिजो वर्षा भएको अवस्था छ। वर्षा भएको हुनाले वायुमण्डलमा रहेका धुलोका कणहरू सबै पृथ्वीको सतहमा आएका छन्। त्यो हुनाले वायुमण्डलमा सुधार आएको अवस्था छ। यसअघि गत शुक्रबार काठमाडौँमा सबैभन्दा बढी तुवालो देखिएको थियो। नेपाल र भारतका विभिन्न स्थानमा डढेलो र हावाहुरीका कारण धुलोका कण भित्रँदा देशको मौसममा यस्तो समस्या देखिएको विज्ञहरू बताउँछन्, जसले गर्दा हवाई यातायात लगायत देशको जनजीवन प्रभावित बनेको थियो। यो बेला हावाहुरी चल्ने तथा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमल सिन्हा र सुरेन्द्र राउतका साथमा निरा राणा भाट, काठमाडौँ। मेलम्ची खानेपानी आयोजनाको काम सम्पन्न भई काठमाडौँ उपत्यकामा पानी वितरण भइरहँदा मुहान क्षेत्रका स्थानीयवासी भने आफूहरूलाई बेवास्ता गरेको भन्दै आक्रोशित बनेका छन्। प्रभावित क्षेत्रका स्थानीयको माग सुनवाई नभए आन्दोलन गर्न बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। दिपेन ढुङ्गानाको रिपोर्ट। मेलम्चीको पानी काठमाडौँ आएसँगै काठमाडौँवासीमा खुसियाली छाएको छ। सरकारले पनि यसलाई आफ्नो ठुलो उपलब्धि ठानेको छ। तर सरकारको एकलौटे निर्णय भन्दै मुहान क्षेत्रका स्थानीय तह भने आक्रोशित बनेका छन्। प्रभावित क्षेत्रका नागरिकले पाउने सेवा सुविधा लगायत मागको सम्बोधन नगरी सरकारले पानी लगेको उनीहरूको आरोप छ। हाम्रो कुरा के छ भने कि त्यो पानी काठमाडौँमा ल्याएर टोटल काठमाडौँवासीलाई फ्रीमा पानी वितरण गर्नु पर्यो, एक रुपियाँ पनि लिनु भएन। यदि यहाँको पानी लिएर काठमाडौँमा यति वितरण गर्ने हो भने त्यो वितरण बिक्री मूल्यको 25% चाहिँ हामीले नि यहाँको स्थानीयले पाउनुपर्छ भनेर त्यो हाम्रो जोरदार हामीले माग छ। हामीले लिखित रूपमा पनि उहाँहरूलाई अनुरोध गरेको छ। अब हामी त्यो कुरालाई व्यापक रूपमा हामी उठाउँछौँ, किनभने योभन्दा अगाडि पो आन्दोलन भयो, यताउता प्रोजेक्ट ढिलो भयो, किनभने अब त पानी नै पुगिसकेको हुनाले त्यस कारण हाम्रो माग यो छ। र त्यही कुरा हामी मलाई लाग्छ हामीले न्यायिक कुरा पनि होला, काठमाडौँलाई निःशुल्क दिने हो भने हामी पनि पुण्य कमाए हेलेम्बुले पनि उहाँहरूले निःशुल्क वितरण गरिदियो भने हामी पनि पैसा माग्दैन, नभए हामीले त्यसको 25% हेलेम्बुले पाउनुपर्छ भनेर हामी जोरदार माग गरिरहेका छौँ। खानेपानीको मुख्य ड्याम हेलम्बु गाउँपालिका वडा नम्बर 1 को अम्बाथानमा भए पनि आयोजनाले हेलम्बुको नाम कतै पनि उल्लेख नगरेको भन्दै स्थानीयवासी रुष्ट छन्। पानी लगिसकेपछि सरकारले प्रभावित क्षेत्रको दुःखलाई बुझ्नुपर्ने उनीहरूको भनाइ छ। यो हेलम्बुमा मुहान छ, त मुहानको र यो हेलम्बुको कुनै पनि कोडबाट नाम नआउनु र यसको चाहिँ सम्बोधन नहुनु चाहिँ असाध्यै दुःखद कुरा छ। जसले गर्दाखेरि अब हामी यसको विषयमा अलिकति निराशा पनि छौँ। जहाँ मूल छ त्यो मूलकै चाहिँ नाम नआएको हुनाले अब यहाँको स्थानीयवासीहरूले पनि यसको बारेमा आश्चर्य मानेका छन्। यस्तो नहुनुपर्ने हो, यो कुरा भएको छ, त्यसलाई सच्याउनुपर्छ भन्ने कुरा मेरो माग हो। पानी काठमाडौँ लगिसकेपछि मुहान क्षेत्रभन्दा तलका खेतीयोग्य जमिन, पानीबाट सञ्चालित व्यवसाय पानी घट्ट धराशयी बनेका छन्। दैनिक 17 करोड लिटर पानी काठमाडौँ लैजाँदा स्थानीयलाई भने सिँचाइ तथा खानेपानीकै अभाव हुने देखिएको छ।
यस मेलामा खानेपानीमा चाहिँ काम गरेर हामीले पहिले पाएको पैसाको विषयमा पनि टुङ्गिएन। अहिले त आयोजना सम्पन्न भइकन काठमाडौँवासीले पानी खान पाए र हामीले भनेको चाहिँ आन्दोलनको विषयमा पनि टुङ्ग्याओस् र अब पाउने सिन्धुपाल्चोकले काठमाडौँलाई पानी दिएर पाउने के त पाउने विषयको लेबीको विषयमा पनि चाँडै टुङ्ग्याओस् भन्ने हाम्रो चाहिँ यहाँको स्थानीयको धारणा छ। राष्ट्रिय गौरवको आयोजना सम्पन्न भई मेलम्चीको पानी काठमाडौँवासीको प्यास मेटाउन सफल हुनु राम्रो हो, तर सरकारले स्थानीयवासीको पीडा पनि सम्बोधन गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा मात्रै 72,000 भन्दा बढी संक्रमित थपिए र आजदेखि 5औं आरबीबी एनभीए कप राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल सुरु। पुलिस र एपीएफ क्लबको विजय सुरुवात। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। डिश होमले आफ्ना ग्राहकलाई हरेक हप्ताको लक्की ड्र मार्फत 2 भाग्यशाली जोडीलाई बैंकक लाने भएको छ। नेपालीहरूको विभिन्न उत्सवहरूलाई मध्यनजर गर्दै खुसीको उडान योजना अन्तर्गत यो कार्यक्रम ल्याएको हो। यस योजना अन्तर्गत हरेक हप्ताको बिहिबार हुने लक्की ड्रबाट 2 भाग्यशाली जोडीहरूले बैंककको भ्रमण गर्न सक्नेछन्। लक्की ड्रमा सहभागिता जनाउनलाई ग्राहकहरूले आफ्नो सदस्यतालाई डिश होमका डिलरहरू मार्फत फन्ड ट्रान्सफर्मरबाट टप अप गर्नुपर्नेछ। साथै ई वालेट एप्स र रिचार्ज कार्डहरूबाट रिचार्ज गरेर पनि ग्राहकहरू यस योजनामा सहभागी हुन सक्नेछन्। लकी ड्रको विजेताहरूको घोषणा ग्राहकहरूको सेटअप बक्समा भएको क्यास आइडीका आधारमा गरिनेछ। लकी ड्रको यही चैत्र 26 गतेदेखि हुनेछ। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लबले आजबाट काठमाडौँमा सुरु भएको 5औं आरबीबी एनभीए कप राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पुरुषको पहिलो खेलमा नेपाल पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबमाथि 25-9, 25-21 र 25-16ले पराजित गर्दै 3 अङ्क बटुल्न सफल भयो। त्यस्तै पुरुषकै अर्को खेलमा एपीएफ क्लबले र बुलबुले रारा क्लबमाथि 3-1 को रोमाञ्चक जित निकाल्यो। पहिलो र दोस्रो सेटमा बुलबुलेलाई 25-30, 28-26ले पराजित गर्दै विजयको निकट पुगेको एपीएफ क्लब तेस्रो सेटमा पराजित हुन पुग्यो। 3 पाकिस्तानी खेलाडी सहित मैदान उत्रेको बुलबुलेले तेस्रो सेटमा एपीएफमाथि 25-18 को जित हात पार्यो। चौथो सेटमा एपीएफले जित निकाल्दै आफ्नो खातामा 3 अङ्क जोड्न सफल भयो। रोमाञ्चक चौथो सेटमा एपीएफले 32-30 को जित निकाल्दै जितलाई आफ्नो पक्षमा पार्न सफल भएको हो। महिलातर्फ वाङजी न्यू डायमन्डले पहिलो खेलमा जित हात पार्दै महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भयो। डायमन्डले एकतर्फी खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-6, 25-2 र 25-5ले पराजित गरेको हो। चैत 28 गते सम्पन्न सञ्चालन हुने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 7 टोलीले प्रतिस्पर्धा गर्दैछन्। चैत 28 गते दशरथ र रङ्गशालामा कोभिड कप फुटबल 2021 आयोजना हुने भएको छ। जिल्ला सहकारी सङ्घ काठमाडौँ र हेराल्ड मिडियाको संयुक्त आयोजनामा कोभिडले थलिएका हामी अब उठ्नु छ भन्ने मूल नाराका साथ चैत 28 गते दशरथ रङ्गशालामा कोभिड कप फुटबल 2021 को आयोजना हुने भएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलनको आयोजना गरी सो कार्यक्रमको बारेमा जानकारी गराइएको छ। खेलमा चलचित्र कलाकारहरू, हास्य कलाकार, लोक तथा आधुनिक गायक, माइक तथा वित्तीय संस्था, परिसङ्घ, सहकारी अभियान, लायन्स क्लबका व्यक्तिहरू, राष्ट्रिय, निजी तथा आवासीय विद्यालय लगायतको सहभागिता हुने बताइएको छ।
टिम क्याप्टन हुनुहुन्छ धीरेन साके दाई हुनुहुन्छ, अनि त्यसै गरी रोगदोरीबाट पनि हुनुहुन्छ हाम्रो चाहिँ बद्री बङ्गेनी सर हुनुहुन्छ। त्यसै गरी थुप्रै टिमहरू छ, हास्य कलाकारहरूको टिम पनि रहेको छ, ब्याङ्कर एसोसिएसन रहेको छ। त्यसै गरी नेपाल क्रिकेट टिमको पनि टिम चाहिँ आउनुहुन्छ तर उहाँहरूले खेल्नुहुन्न भन्नुभएको छ। सम्भवतः एउटा टुर्नामेन्ट रहेको छ नेपालमा नै हुँदैछ। सँगसँगै विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि आयोजना गरिने आयोजकले बताएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको पुनरावलोकनको माग सर्वोच्चबाट अस्वीकार। एमाले र माओवादी बिउताउने फैसलामा पुनरावलोकन नहुने। माओवादी केन्द्रको आजको बैठकले पनि सरकारलाई दिएको समर्थनबारे कुनै निर्णय गरेन। केही दिनमा बस्ने स्थायी कमिटीको बैठकले निर्णय गर्ने। सागु नारायण नगरपालिकाको निर्माणाधीन खेल मैदानमा निर्माण कम्पनीद्वारा अवैध रूपमा बालुवा उत्खनन सम्झौता उल्लङ्घन भएको नगरपालिकाको भनाई। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा मात्रै 72,000 भन्दा बढी संक्रमित थपिए। र आजदेखि 5औं RBVNVA कप राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल सुरु। पुलिस र APF क्लबको विजय सुरुवात। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।